Brought to you by Premium Academy, Kalimati, Kathmandu. Academy of Culinary Arts and Hospitality Management, Lagankhel, Lalitpur. Supported by NCCS Higher Secondary School, Paknazul, Kathmandu. Divya Bhumi Multiple College, Kupandul, Lalitpur. तपाईको लागि अन्तिम प्रश्न यस्तो छ। नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था कुन हो र तपाईका लागि अप्सनहरू यस प्रकार छन्। अरे सर, यो प्रश्नको उत्तर त म बिना अप्सन दिन्छु नि। नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था भनेको काठमाडौँ कालीमाटी स्थित प्रिमियम एकाडेमी हो। सही जवाफ। तपाईं पनि प्रिमियम एकाडेमीमा पढ्नुहोस्, सिए बन्ने सपना पूरा गर्नुहोस्। नमस्ते, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन सम्पूर्ण श्रव्य दृश्यको माध्यमबाट हामीले हेरिरहनुभएका आदरणीय महानुभावहरूमा म हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। निरञ्जन रिजाल सदा चाहिँ म आज पनि उपस्थित भइसकेको छु तपाईहरुको अगाडि, राइट। तपाईहरुको अगाडि उपस्थित भइसकेको छु मार्कर र व्हाइट बोर्ड सहित र कक्षा 11 को विद्यार्थीहरुको लागि आज म गभर्नमेन्ट एकाउन्ट भन्ने जुन च्याप्टर छ त्यो च्याप्टर सुरु गर्न गइरहेको छु। सो हाम्रो सिरिज कन्टिन्यू चालु रहि नै रहेको छ र यसै सिलसिलामा आज पनि सुरु गर्न चाहन्छु तपाईहरुको लागि गभर्नमेन्ट एकाउन्टिङ, राइट। सो गभर्नमेन्ट एकाउन्टिङ भन्ने एउटा च्याप्टर तपाईलाई गभर्नमेन्ट मैले सर्टमा लेखेँ गभर्नमेन्ट एकाउन्टिङ। यो गभर्नमेन्ट एकाउन्टिङ अब तपाईले पढेर यसमा के छ, व्हाट आर द म्याटर्स इनसाइड द गभर्नमेन्ट एकाउन्ट्स। फर्स्ट अफ अल आई वुड लाइक टु डिस्कस अबाउट दिस। सबभन्दा पहिला गभर्नमेन्ट एकाउन्टिङ के हो, अहिलेसम्म हामीले कस्तो टाइप एकाउन्टिङहरु पढ्यौं। देयर आर सो मेनी टाइप्स अफ एकाउन्टिङ, बट द बेस अफ एकाउन्टिङ इज ओन्ली वन। हामीले धेरै एकाउन्टिङहरु पढिसकेका छौं र त्यो एकाउन्टिङहरु मध्ये सबैको बेस चाहिँ एउटै छ। बेस मतलब आधार एउटै छ। सो आधार भन्ने बित्तिकै सबै एकाउन्टिङको आधार यही मात्रै हो कि हामीले एउटा पर्टिकुलर समय अवधिभित्र गरेका खर्च, आएका आम्दानीहरू र त्यसको सबै कुन टर्महरू हामीले हेर्न चाहिरहेका छौं त्यसलाई क्लियर रूपमा प्रेजेन्ट गर्नु एकाउन्टको काम हो। एकाउन्ट मतलब जहाँ फाइनान्शियल ट्रान्जेक्सन हुन्छ, जहाँ एक पैसाको हिसाब किताबहरू हुन्छ, जहाँ लेनदेनको कारोबार हुन्छ, जहाँ भनौं एकाउन्टिङ भाषामा जहाँ ट्रान्जेक्सनहरू हुन्छन् फ्रेन्ड्स, राइट। जहाँ ट्रान्जेक्सनहरू हुन्छ त्यहाँ ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्न जरुरी छ। सो त्यो रेकर्ड गर्ने टर्महरू नै हाम्रो अकाउन्टको मेन बेस हो। सो अहिले हामीले जुन पढ्न गइरहेका छौं गभर्नमेन्ट एकाउन्टिङ भन्दा अगाडि हामीले पढ्यौं कमर्शियल एकाउन्टिङ, राइट। त्यसपछि हामीले पढ्यौं एकाउन्टिङ फर नन प्रॉफिट अर्गनाइजेसन, एकाउन्टिङ फर सिंगल इन्ट्रेस्ट सिस्टम। त्यो सबै एकाउन्टिङ पढ्यौं। अलि पछि गएर तपाईले पढ्नुहुन्छ फाइनान्शियल एकाउन्टिङ, कस्ट एकाउन्टिङका पार्टहरू पनि अलग अलग छन्। सो सिमिलरली गभर्नमेन्ट भन्नाले एउटा जुन हामी सरकार भन्छौं जहाँ सरकार चलिरहेको हुन्छ। जस्तै फर एक्जाम्पल तपाईलाई मैले भन्नुपर्दाखेरि हाम्रो देशमा पनि एउटा गभर्नमेन्ट छ। गभर्नमेन्टको मतलब के छ, त्यहाँ गभर्नमेन्ट चलाउनको लागि खर्चको आवश्यकता पर्छ, त्यहाँ इन्कमको सोर्सको आवश्यकता पर्छ। सो त्यो इन्कम र खर्चको पनि त एकाउन्टिङ राख्नु पर्यो। इन्कम र खर्चको पनि त विवरणहरुको त्यहाँ हामीले हिसाब किताब राख्नु पर्यो। सो त्यो हाम्रो नेपाल सरकारले हिसाब किताब कसरी राख्दछ त त्यसको बारेमा हामी यहाँ गभर्नमेन्ट एकाउन्टिङ अन्तर्गत पढ्दैछौँ। अब मैले यो सबै तपाईलाई गभर्नमेन्ट एकाउन्टको पुरा एकाउन्टिङ सिस्टम त यहाँ हामीले सिकाउँदैनौँ, राइट। सो यसको लागि तपाईले बुझ्नुपर्ने के छ भने एकाउन्टिङ हामीले जुन गभर्नमेन्ट एकाउन्टिङ भनेर पढिरहेका छौँ सरकारी कार्यालयहरुमा राखिने एकाउन्टिङको एउटा साधारण नमुनाहरू हामी यहाँ तपाईलाई प्र्याक्टिस गर्ने र एचएससीमा त्यही टाइपको क्वेशनहरु सोधिन्छ। र म अहिले तपाईलाई बेसिकली एचएससी मोडलमा सोधिने टाइपको क्वेशनमा बढी फोकस गर्नेवाला छु बिकज दिस class is just oriented for class 11 student of HSCB, right? So HSCB को मोडल अनुसार जुन तरिकाले सिक्नु पर्ने छ र कक्षा 10 कक्षाको 10 क्लासको जुन विद्यार्थीहरुको लागि त्यति नै इम्पोर्टेन्ट छ जहाँ गभर्नमेन्ट एकाउन्ट पढाइ हुन्छ। र म तपाईलाई कुरा गर्न चाहन्छु यसको बारेमा कि गभर्नमेन्ट एकाउन्टिङमा हामी गर्नुपर्ने के छ। सबभन्दा पहिला छुट्याइन्छ यसमा कि देयर आर टु टाइप्स अफ अफिसेस इन द अफ द गभर्नमेन्ट। एउटा माथिल्लो लेभलको अरू तल्लो लेभलको। भन्नाले जुन अपरेटिङ लेभल हुन्छ नि, जुन हामी डे टु डे गरेर हामी तपाईको हाम्रो काम पर्छ, जस्तै हाम्रो गाविस भवन भनौँ, हाम्रो पुलिस कार्यालयहरू भनौँ, हाम्रो अगाडि जुन सरकारी अफिसहरू जुन देख्छौँ त्यहाँ के कारोबारहरू हुन्छ त, त्यहाँ कसरी के इन्कमहरू हुन्छ, के खर्चहरू हुन्छ, त्यसको एकाउन्टिङ कसरी राख्छौं भन्ने सिलसिला हामी यसमा गभर्नमेन्ट एकाउन्टिङमा पढ्छौं। माथिल्लो तहको होइन, राइट। माथिल्लो तहको होइन, अपरेटिङ तहको। अपरेटिङ मतलब काम गर्ने
कार्य सञ्चालन स्तरका जुन अफिसहरू खोलेका हुन्छन् सरकारी कार्यालयहरू, त्यसमा पनि हिसाबहरू राख्नुपर्ने हुन्छ। त्यसमा राख्ने युज हुने कि कस्तो कस्तो एकाउन्टहरू खोलेर हामी यसमा हिसाबहरू गर्छौँ, एकाउन्टहरू राख्छौँ, त्यसको बारेमा म थोरै जानकारी दिन चाहन्छु। अब एक्जामको पोइन्ट अफ भ्यूलाई जोडौँ र त्यहाँ जाने बेलामा हामीले यसमा गभर्मेन्ट एकाउन्टिङमा अहिले तपाईँहरूको सिलेबस अन्तर्गत पढ्नुपर्ने सबभन्दा पहिला जर्नल भाउचर पढ्नुपर्छ। यु निड टु स्टडी जर्नल भाउचर। जर्नल भाउचर भन्नाले जस्तो सरकारी कार्यालयमा भएका सम्पूर्ण ट्रान्जेक्सनको हामीले कमर्सियल एकाउन्टमा पढेका छौँ, जर्नल इन्ट्रीहरू बनाउनुपर्छ। त्यस्तै गभर्मेन्ट एकाउन्टकोमा भएका पनि सम्पूर्ण कारोबारहरूको हामी के बनाउँछौँ, जर्नल भाउचर बनाउँछौँ। जस्तो त्यहाँ भन्छ कुनै एउटा टर्म डेबिट हुन्छ भने कुनै एउटा टर्म क्रेडिट हुन्छ, यो कुरालाई हामी राम्रोसित बुझ्छौँ, राइट। सो जर्नल भाउचर पढ्नु पऱ्यो। त्यस्तै अर्को पढ्नुपर्छ ब्याङ्क क्यास बुक, राइट। यो ब्याङ्क क्यास बुक भनेको दिस इज सिमिलर टु तपाईँले डबल कलम, सिंगल कलम, ट्रिपल कलम क्यास बुक पढ्नुभयो, सिंगल कलम, डबल कलम, ट्रिपल कलम क्यास बुक पढ्नुभयो, या ब्याङ्क क्यास बुक पढ्नुहुन्छ। एउटैको स्टोरी हो यो दुईटैको, राइट। त्यहाँ क्यास बुकमा क्यास आएको रेकर्ड गर्नुहुन्थ्यो, क्यास गएको रेकर्ड गर्नुहुन्थ्यो, र हामी ब्याङ्क क्यास बुकमा पनि पैसा क्यासको मात्र रेकर्ड गर्छौँ, क्यास आएको रेकर्ड गर्छौँ, क्यास गएको रेकर्ड गर्छौँ। तर सरकारी कार्यालयका सबै आर्थिक कारोबारहरू मतलब पैसा लेनदेनका कारोबारहरू क्यासबाट नभइकन ब्याङ्कको माध्यमबाट हुने भएको कारणले इट इज कल्ड ब्याङ्क क्यास बुक फ्रेन्ड्स। त्यसैले हामी भन्छौँ ब्याङ्क क्यास बुक नै हो, बट वी से इट ब्याङ्क क्यास बुक, राइट। सो नम्बर 3 मा अर्को एउटा छ हामीले पढ्नुपर्ने स्टेटमेन्ट अफ एक्सपेन्डिचरलाई हामी खर्चको फाँटबारी पनि भनेर भन्छौँ नेपालीमा, स्टेटमेन्ट अफ एक्सपेन्डिचर। धेरै जस्तो कलेजहरूमा, धेरै जस्तो ठाउँहरूमा यो तपाईँको गभर्मेन्ट एकाउन्ट चाहिँ यो नेपाल सरकारले पनि नेपाली भाषामा नै एकाउन्टिङ राख्छ भनेर नेपालीमा पनि सिकाउने गरिन्छ। द्याट्स भेरी फाइन, राइट। तर म तपाईँलाई नेपाली सकेसम्म नेपाली र इङ्ग्लिसमै पनि तपाईँलाई त्यो जस्ट कन्सेप्ट क्लियर हुने गरेर बुझाउने कोसिस गर्नेछु। सो स्टेटमेन्ट अफ एक्सपेन्डिचर र लास्टमा अर्को एउटा सानो छ, कहिलेकाहीँ आउने सम्भावना भएको, द्याट इज बजेट सिट। यो 4वटा च्याप्टरहरू हामीले यसमा प्र्याक्टिकलको हिसाबले पढ्नुपर्छ। सो थ्योरी प्रिपेयर बाई योरसेल्फ बाई रिडिङ द बुक, राइट। सो थ्योरी तपाईँले आफूले पढ्न सक्नुहुन्छ। म तपाईँलाई थ्योरी यति मात्रै बताउँछु जुन प्र्याक्टिकलको लागि हामीलाई डाइरेक्ट एप्लिकेबल छ। सो फ्रेन्ड्स, सो लेट्स स्टार्ट द च्याप्टर। मैले तपाईँलाई बताएँ कि जर्नल भाउचर दिस इज सिमिलर टु वाट? सिमिलर टु जर्नल एन्ट्री अफ कमर्सियल एकाउन्टिङ। जस्तो कमर्सियल एकाउन्टिङमा हामीले जसरी जर्नल एन्ट्री बनाएको थियो त्यसै गरी यहाँ पनि जर्नल एन्ट्री बनाउँछौँ। जस्तो ब्याङ्क क्यास बुक, क्यासहरूको रेकर्ड गर्ने, स्टेटमेन्ट अफ एक्सपेन्डिचर खर्चको फाँटबारी मतलब खर्चको हामी रेकर्ड गर्छौँ, अहिलेसम्म कति खर्च भयो, यो महिना कति खर्च भयो, त्यसको एउटा सानो स्टेटमेन्टहरू हामी प्रिपेयर गर्छौँ। अर्को बजेट सिट, एउटा लामो सिट आउँछ, तपाईँले बुकको पछाडि पनि एउटा सबभन्दा लामो पानाको देख्नुभएको छ होला। सबै एकाउन्टको मतलब कक्षा 11 का एकाउन्टका अलमोस्ट सबै बुकहरूमा राखिएका हुन्छन् बजेट सिट, राइट। So these are the chapters to be studied under the head of government accounting. So government accounting अब यो सुरु गर्नुभन्दा अगाडि थोरै बुझ्न अलि के जानकारी छ भने ट्रान्जेक्सन कसरी हुन्छ। जस्तै हामी एउटा सरकारी अफिस छौँ, राइट। सो वी आर द अब तपाईँले जुनसुकै पनि एकाउन्टिङ गर्नुहुन्छ त्यो एकाउन्टिङ गर्ने बेला तपाईँ जस्ट रिमेम्बर द्याट यु आर द स्टाफ अफ द्याट अर्गनाइजेसन, द्याट अफिस, द्याट डिपार्टमेन्टको त्यो अफिसको तपाईँले स्टाफहरूले सम्झेर मैले कसरी काम गर्छु त्यहाँ काम गर्ने तपाईँले बुझ्नु पऱ्यो। सो तपाईँ एउटा सरकारी अफिसको एकाउन्टेन्ट हुनुहुन्छ भनेपछि तपाईँले के बनाउनु पऱ्यो? जर्नल भाउचर बनाउनु पऱ्यो। एकाउन्टेन्ट हुनुहुन्छ तपाईँले के बनाउनु पऱ्यो? ब्याङ्क क्यास बुक के बनाउनु पऱ्यो? स्टेटमेन्ट अफ एक्सपेन्डिचर र बजेट सिट। सो यो सबै ट्रान्जेक्सनहरूमा एउटा कमन अब एकाउन्टिङ पोइन्ट अफ भ्यूबाट अब हेर्ने कोसिस गराउँछु म तपाईँलाई। एकाउन्टिङ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पैसा आउने र पैसा जाने फर्स्ट पार्ट, राइट। पैसा आउने पार्ट फर्स्ट र पैसा जाने पार्ट सेकेन्ड। सो दुईटा पार्टलाई हामीले बुझ्छौँ। पैसा आउने बेलामा डेबिट, जस्तै हामी कमर्सियल एकाउन्टिङ गर्ने बेलामा के गर्थ्यौँ? जब पैसा आउँछ क्यास एकाउन्ट डेबिट गर्थ्यौँ, जब पैसा जान्छ क्यास एकाउन्ट क्रेडिट गर्थ्यौँ। द सेम फर्मुला इज युज हियर, मतलब सेम टेक्निक, न फर्मुला नम्बरलाई सेम टेक्निक यहाँ पनि त्यही युज गरौँ। तर यहाँ क्यासको सट्टामा ब्याङ्कबाट कारोबार हुने भएको हुँदा, राइट, क्यासको इन्स्टेड अफ क्यास वी डिल थ्रु ब्याङ्क, हामी ब्याङ्कबाट कारोबार गर्छौँ। सो ब्याङ्कबाट यदि हामी कारोबार गर्छौँ भने सब डेबिट क्यास नलेखेर डेबिट ब्याङ्क लेख्नु पऱ्यो र ब्याङ्कमा पनि अब हामी लेख्छौँ नेपाल राष्ट्र ब्याङ्क। सो फ्रेन्ड्स, जब पैसा प्राप्त हुन्छ डेबिट एनआरबी अथवा नेपाल राष्ट्र ब्याङ्क, र जब पैसा जान्छ अफिसबाट क्रेडिट एनआरबी भनेर अब तपाईँले यसमा हामी प्र्याक्टिस गर्न सक्छौँ। सो जब पैसा आउँछ डेबिट एनआरबी, जब पैसा जान्छ क्रेडिट एनआरबी, द्याट इज द पोइन्ट। अन्य एकाउन्टिङका रुलहरू जुन हाम्रो रियल एकाउन्ट, नोमिनल एकाउन्ट, पर्सनल एकाउन्टका जे जति नेमहरू छन् त्यो यसमा पनि लाग्छ। त्यसको लागि थोरै तपाईँलाई रिकल गरौँ। जस्तै पर्सनल एकाउन्ट, राइट, रिसिभर द डेबिट, गिभर द क्रेडिट, त्यो यसमा पनि लागु हुन्छ। नोमिनल एकाउन्ट, एक्सपेन्स एन्ड लसेस आर डेबिटेड, इन्कम एन्ड गेन्स आर क्रेडिटेड, राइट। नोमिनल एकाउन्ट अन्तर्गत हामी के गर्छौँ? एक्सपेन्सेस भयो, लस भयो, दिज आर टु बी
डेबिटेड र गेन भएको बेला हामी के गर्छौँ क्रेडिट गर्छौँ अब हाम्रो पर्सनल एकाउन्ट भयो रियल एकाउन्ट भयो सरी नोमिनल एकाउन्ट भयो अब रियल एकाउन्ट व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट जे आउँछ त्यसलाई हामी डेबिट गर्छौँ जे जान्छ त्यसलाई क्रेडिट गर्छौँ इन केस अफ एसिस्ट राइट सो एसिस्टहरूको केसमा हाम्रो रियल एकाउन्ट युज हुन्छ सो अब हामी चर्चा गरौँ जर्नल भाउचरलाई कसरी बनाउने र जर्नल भाउचरभित्र के टर्महरू हामीले पढ्नुपर्छ र त्यो टर्मलाई हाम्रो टेक्नोलोजीले अब कसरी एक्जाममा पार लगाउने गरेर काम गर्ने राइट सो एक्जामको लागि तपाईँले प्रिपरेसन गर्दै हुनुहुन्छ एक्जामको लागि प्रिपेयर गर्नु पनि पर्छ राइट त्योभन्दा अगाडि बुझ्नु जरुरी छ सो यो यति स्टोरी बुझौँ यसको पछाडि कि हामीले गभर्मेन्ट एकाउन्टका भाउचरहरू जुन त्यो प्रिन्टेड फर्मेटमा पनि प्राप्त गर्न सक्छौँ राइट सो यु क्यान युज द्याट अर यु क्यान प्रिपेयर बाई योर सेल्फ मैले फर्मेटमा धेरै टाइम दिन्न यसमा किनभने त्यो फर्मेट तपाईँको प्रिन्ट नै आउँछ मेन म्याटर के हो डेबिट कसरी गर्ने क्रेडिट गर्ने त्यसको बारेमा तपाईँलाई त्यसमा हामी फोकस गर्छौँ र अरू च्याप्टरहरूमा पनि फोकस हाम्रो हुन्छ त्यही तपाईँको फर्मेटमा भन्दा पनि फर्मेट त बिकज फर्मेट यु आर गोइङ टु युज द प्रिन्टेड वान राइट सो प्रिन्टेड जुन गरेको हुन्छ त्यो नै तपाईँले युज गर्न पाउनुहुन्छ सो त्यसैले अब हामी यसमा चर्चा गर्छौँ कि यसमा हामीले आउने क्वेसनहरू कस्तो किसिमको आउन सक्छ र हामी आन्सर दिने कसरी राइट सो अरू कुरा आफै प्रिपेरेसन गर्न सक्छ त्यहाँ ओके फ्रेन्ड्स सो जर्नल भाउचरको कुरा गर्नु पर्दाखेरि गभर्मेन्ट एकाउन्टिङ अन्तर्गत जर्नल भाउचरको कुरा गर्नु पर्दाखेरि 3 किसिमको जर्नल भाउचर भनेर डिफाइन गरिन्छ देयर आर 3 टाइप्स अफ जर्नल भाउचर राइट गभर्मेन्ट एकाउन्टमा 3 किसिमको जर्नल भाउचरहरू हामी प्रिपेयर गर्छौँ एउटा हामी एक्सपेन्डिचर भाउचर भन्छौँ अथवा त्यसलाई हामी सिम्पल जर्नल भाउचर अथवा नर्मल जर्नल भाउचर पनि भन्छौँ त्यसलाई भन्छौँ हामी एक्सपेन्डिचर भाउचर राइट एक्सपेन्डिचर मतलब खर्च हुने बेलामा रहने भाउचरको सबको टाइप एउटै छ फ्रेन्ड्स राइट सो एक्सपेन्डिचर भाउचर नम्बर 1 टाइप दिस इज अफ एक्सपेन्डिचर भाउचर एन्ड नम्बर 2 टाइप एडभान्स भाउचर भनेर बनाउँछौँ राइट सो एडभान्स भाउचरको पनि दुईवटा पार्टहरू छन् एडभान्स जस्तै तपाईले बाइसाइकल किन्नुभयो अफिसको लागि फर्निचर किन्नुभयो अफिसको लागि स्यालेरी दिनुभयो स्टाफको लागि त्यो खर्च भयो राइट खर्च भयो भने त्यो एक्सपेन्डिचर भाउचर भयो त्यस्तै तपाईले कसलाई बाइसाइकल किन्नलाई फर्निचर किन्नलाई अथवा केही पनि कामको लागि एडभान्स दिन सक्नुहुन्छ राइट फ्रेन्ड्स सो यदि एडभान्स दिएको छ भने त्यो हाम्रो एडभान्स भाउचर अन्तर्गत परेर एडभान्सको केसमा हामी दुईचोटि काम गर्नुपर्ने हुन्छ दुईचोटि मतलब एकचोटि एट द टाइम अफ गिभिङ एडभान्स अनि अर्को एट द टाइम अफ एडभान्स क्लियरेन्स भन्नाले जस्तै तपाईलाई मैले केही एमाउन्ट एडभान्स दिएँ केही काम गर्नुको लागि भनेर राइट तपाईँ त्यो पैसा लिएर जानुहुन्छ त्यो बेला पनि पैसा दिने बित्तिकै मैले रेकर्ड गर्नु पर्यो त्यसलाई त्यो एकचोटि बनाउँछौँ एट द टाइम अफ गिभिङ एडभान्स र अर्को छ हाम्रो जब तपाईँ त्यो पैसाको मलाई रिपोर्ट लिएर दिनुहुन्छ राइट त्यो पैसा खर्च गरेर आउनुहुन्छ अथवा त्यो पैसाको तपाईँले रिपोर्ट मलाई जब जुन बेलामा दिनुहुन्छ तपाईँको लागि एडभान्स क्लियरेन्स अब अहिलेसम्म एडभान्स थियो अब एडभान्स छैन भनेर एउटा क्लियरेन्सको अर्को एउटा भाउचर बनाउनु पर्ने हुन्छ तपाईँ लिएर आउनुभएको बिलको आधारमा सो एडभान्सको हामीसँग दुईवटा भाउचरहरू हुन्छन् एउटा एट द टाइम अफ गिभिङ एडभान्स राइट एट द टाइम अफ गिभिङ एडभान्स अनि अर्को छ एट द टाइम अफ एडभान्स क्लियरेन्स सो यो दुईवटा भाउचरहरू छन् हाम्रो एडभान्स क्लियरेन्स अन्तर्गत र अर्को यो दुईटा बाहेक अरू सबै जर्नल इन्ट्रीहरू हामी यसलाई मिसक्लेस भाउचरहरू भनेर भन्छौँ मिसक्लेसको हेडिङ अन्तर्गत हामी स्टडी गर्छौँ फ्रेन्ड्स राइट सो लेट्स स्टार्ट आवर जर्नल भाउचर इज जर्नी विथ एक्सपेन्डिचर भाउचर नाउ सो एक्सपेन्डिचर भाउचरबाट म तपाईँलाई जर्नल इन्ट्रीहरू बनाउनको लागि सिकाउन चाहन्छु सो एक्सपेन्डिचर भाउचर नामैले तपाईँलाई के भन्छ यो तपाईँको खर्चको भाउचर हो राइट सो भाउचर भन्ने बित्तिकै जर्नल भाउचर भन्ने बित्तिकै के हुनु पर्यो डेबिट र क्रेडिट हुनु पर्यो मैले तपाईँलाई सुरुमै यसको थोरै लजिक सिकाएँ कि जब पैसा आउँछ डेबिट एनआरबी गर्ने जब पैसा जान्छ क्रेडिट एनआरबी गर्ने सो फ्रेन्ड्स सो एक्सपेन्डिचर भाउचरको एक दुईवटा एक्जाम्पलहरू लेखौँ र एक्जाम्पल लेख्नुभन्दा अगाडि म तपाईँलाई यसको एउटा मास्टर फर्मेट बनाऊँ राइट मास्टर सोल्युसन फर्मेट यहाँ के कसरी काम गर्छौँ हामी सबभन्दा पहिला यसको जहिले पनि खर्च भयो भन्ने बित्तिकै डेबिट खर्च भन्ने भयो भने बित्तिकै क्रेडिट सबैमा डेबिट क्रेडिट हुनैपर्छ किनभने वी आर प्रिपेयरिङ द जर्नल भनेको मतलब एक्सन इक्वल्स टु रिएक्सन राइट सो जति एक्सन हुन्छ त्यति बराबरको हुन्छ रिएक्सन हुन्छ द्याट इज डेबिट एन्ड क्रेडिट जब खर्च हुन्छ भनेपछि डेबिट क्रेडिट पैसा गयो क्रेडिट के गर्नु पर्यो नेपाल राष्ट्र बैंक राइट जस्तै जेसुकै पेड भनौँ जेसुकैलाई खर्च गरोस् तपाईँको अब एउटा मास्टर भाउचर हो द्याट इज
क्रेडिट नेपाल राष्ट्र बैंक। अब डेबिट केलाई डेबिट गर्नुहुन्छ तपाईले, सो डेबिट जे नाममा खर्च भएको हुन्छ, जेको बजेट हेडमा खर्च भएको हुन्छ, यसमा गभर्नमेन्ट एकाउन्टमा बजेट हेड भन्ने एकदम इम्पोर्टेन्ट छ फ्रेन्ड्स। बजेट हेड मतलब बिएस हामी सर्टमा लेख्छौँ। जस्तै तपाईले यो असारको मसान्ततिर एउटा बजेट भाषण भनेर वर्ड सुन्नुभएको छ, अर्थमन्त्रीले तपाईँको बजेट भाषणमा यो शीर्षकमा यति खर्च छुट्याएको छ, यो शीर्षकमा यति खर्च छुट्याएको छ, यो शीर्षकमा यति खर्च, त्यो शीर्षकमा खर्च छुट्याएको हुन्छ, राइट। सो त्यही शीर्षक अन्तर्गत मात्रै खर्च गर्न पाइन्छ, सो त्यसलाई भन्छौँ हामी बजेट हेड, राइट। कुन बजेट शीर्षकमा चाहिँ खर्च गरे त। सो त्यसैले हामी त्यो जब जब खर्च हुन्छ, खर्च भएको पैसालाई हामी भन्छौँ बजेट एक्सपेन्डिचर, सर्टकटमा यसलाई लेख्छौँ हामी बिई, नेपालीमा ब ख अथवा बजेट खर्च भनेर लेख्छौँ, बजेट बिई। त्यसपछि तब हामी लेख्छौँ बजेट हेड, डेबिट बिई एन्ड बिएस। बिएस मतलब बजेट हेड, राइट। सो अब बजेट हेडको पनि स्टोरी के छ, यो चाहिँ हाम्रो मास्टर फर्मेट भयो। तपाईँलाई न्यारेसन लेख्नु जरुरी छ, बिइङ डटेड पेड फर डटेड के को लागि पेमेन्ट गरे, राइट। सो फर एक्जाम्पल हेरौँ, example number one, issue a check, right, check issue गरियो to purchase let's say furniture, rupees 20,000 rupees, right. So issue a check to purchase furniture rupees 20,000, विशारको फर्निचर किन्नको लागि के गर्यो, हामीले चेक इस्यु गर्यो। सो व्हाट विल बी द जर्नल एन्ट्री according to this master format, right. So let's write down, this is your master format, master key, right. master key को मतलब सबै तालचा के गर्नेवाला छ, यसले खोल्नेवाला छ एक्सपेन्डिचर को भाउचर बनाउनको लागि, राइट। सो सबभन्दा पहिला हामी लेख्छौँ डेबिट के लेख्नु पर्यो, बी सधैँ लेख्ने बजेट एक्सपेन्डिचर, राइट। खर्च हुन् सधैँ भन्नाले फेरि जर्नल बनाउने बेलामा सधैँ भन्नु खोजेको होइन, जब खर्च हुन्छ डेबिट बी लेख्ने, राइट। बी नछुट्याउने, खर्च भएको बेलामा रियलमा खर्च भइसक्यो, पैसा कसैलाई दिँदैमा मात्र होइन कि त्यो खर्च भइसकेपछि मात्र के लेख्न पाउँछौँ हामी, डेबिट बी बजेट एक्सपेन्डिचर। अनि बजेट हेड लेख्नु पर्यो, बजेट हेड के छ, फर्निचर, राइट। सो अब बजेट हेड हामी कसरी छुट्याउने, त्यसको लागि त्यहाँ प्रत्येक तपाईँले पढी सबै किताबमा त्यहाँ बजेट शीर्षकहरू भनेर दिइरहेको हुन्छ, बजेट हेडहरू भनेर दिइरहेको हुन्छ, त्यहाँ सर हेरौँ त्यो बजेट हेडभित्र के पर्छ। जस्तै हामीले कसैको लागि ड्रेसहरू किनेको हुन सक्छौँ, ड्रेस किन्दा जुत्ता मोजा यो त्यो यताउता सबै चिजहरू किनेको हुन सक्छौँ। जस्तै फर्निचरहरू किन्दाखेरि टेबलहरू किनेको हुन सक्छ, यताउता अरू मतलब डेस्क बेन्चहरू किनेको हुन सक्छौँ, अथवा अरू अफिसमा लगाउने अरू फर्निचरहरू किनेको अरू आइटमहरू किनेको हुन सक्छ। जेसुकै आइटम किन्नुहोस् तर नाम लेख्नु पर्यो कि डेबिट बी फर्निचर नै, राइट। फर्निचरै भनेर हामी नाम लेख्छौँ, डेबिट बी फर्निचर, किनभने फर्निचर यसको बजेट हेड भयो। डेबिट बी फर्निचर, क्रेडिट यो तपाईँको नेपाल राष्ट्र बैंक, right. So amount 5,000, okay, this is not 5,000, amount 20,000 and 20,000 rupees, you can write it, right. So you can write narration, then narration is your being furniture purchase, you can write being furniture purchase, right. So furniture हामीले किन्नको लागि चेक इस्यु गर्यो, this is the way. Similarly म तपाईलाई अर्को एउटा एक्जाम्पल लिउँ, number 2 issue a check, issued a check issue गरियो, issued a check of rupees 1,50,000, 1,50,000 to purchase let's say motorcycle अथवा मोटर बाइक। तपाईले मोटर बाइक किन्नको लागि एउटा चेक इस्यु गर्नुभयो, right. So motor bike किन्नको लागि चेक इस्यु गर्नुभयो। according to our master format, what the master format is going to say here, डेबिट बी बजेट हेड लेख, क्रेडिट लेख, एनआरबी सधैँ चेन्ज हुँदैन, डेबिट बी पनि कहिले चेन्ज हुँदैन, बिएस मात्रै अब नाम मात्रै चेन्ज गर्ने, कुन नाममा खर्च भयो, राइट। सो इजी, एक्सपेन्डिचर भाउचर इज सो इजी because of our master format. So master key, right. So डेबिट लेखौँ हामी, डेबिट बीई बजेट एक्सपेन्स सधैँ लेख्ने, क्रेडिट एनआरबी सधैँ लेख्ने, बिकज पैसा खर्च भइरहेको छ यहाँ, राइट। सो जब पैसा खर्च हुन्छ त पैसा हाम्रो अफिसबाट बाहिर जान्छ, क्रेडिट एनआरबी लेख्छौँ भनेर हामीले बार यसको बारेमा चर्चा गरिरहेको छौँ फ्रेन्ड्स। सो क्रेडिट एनआरबी लेख्ने बेलामा अब के गर्छौँ हामी, क्रेडिट एनआरबी 1,50,000 रुपियाँ। मैले किन यसलाई थोरै टाइम दिएँ भने फ्रेन्ड्स, डेबिट बी यहाँ किनिरहेका छौँ हामीले के, मोटर बाइक, राइट, मोटर बाइक। अब हामीले यहाँ डेबिट बी मोटर बाइक लेख्यौँ भने त्यहाँ मिस्टेक भयो तपाईँको, देयर इज द मिस्टेक। सो अब मोटर बाइकको सट्टामा तपाईँले के लेख्नु पर्यो, त्यो मोटर बाइक भने कुन बजेट शीर्षकमा पर्छ अथवा बजेट हेडमा पर्छ, त्यो बजेट हेड तपाईँले पत्ता लगाउनुपर्छ, त्यो बजेट हेड अनुसार काम गर्नुपर्छ। त्यसैले आजको काम भनेको तपाईँको अब कुन खर्च कस्तो टाइप खर्चहरू कुन बजेट शीर्षकमा पर्छ, थोरै त्यो कुरा म पनि यहाँ तपाईँलाई गरि नै हाल्छु, तपाईँले त्यसको बारेमा थोरै सजग हुन जरुरी छ फ्रेन्ड्स। सो डेबिट बी यु क्यान राइट भेहिकल, राइट, यसलाई लेख्छौँ हामी के त
vehicle 1,50,000 रुपैयाँ। त्यस्तै क्रेडिट तपाईले लेख्नुहुन्छ 1,50,000 रुपैयाँ। दिस इज द वे अफ डुइङ जर्नल भाउचर फर एक्सपेन्डिचर, राइट? सो खर्चको भाउचर छ भनेपछि तपाईले के गर्नु पर्यो? डेबिट बी, बजेट हेड, क्रेडिट एनआरबी, नेपाल राष्ट्र बैंक। ओके, फर एक्जाम्पल स्यालेरी पेड रुपीज 50,000 स्यालेरी पेड गर्नुभयो, भाउचर के हुन्छ? यस, पैसा गयो, क्रेडिट एनआरबी। डेबिटमा के लेख्नुहुन्छ? बीई, खर्च त भयो नि, सो डेबिट बीई स्यालेरी, राइट? सो अब तपाईको स्टेसनरी सामान किन्नु भयो, के लेख्नुहुन्छ? डेबिट बीई स्टेसनरी, क्रेडिट एनआरबी, रङ, वाइ स्टेसनरी त हो तर स्टेसनरी पनि बजेट हेड को सट्टामा यु शुड राइट अफिस मेटेरियल्स देयर, राइट? सो त्यहाँ त्यसको बजेट हेड जुन छ, बजेट शीर्षक छ, त्यसमा हामीले के गर्नुपर्छ? डेबिट गर्नुपर्छ यसलाई। सो दिस इज द स्टोरी। अब यो बाहेक अरू पनि त्यहाँ क्वेसनमा तपाईँ एक एक टर्म खोज्दै त्यो कहाँ तपाईँको एप्लिकेबल हुन्छ त्यसलाई खोज्दै गर्नु होला। त्यो अब तपाईँको लागि मेरो क्लास सकेपछिको लागि त्यो तपाईँको लागि होमवर्क भयो फ्रेन्ड्स, राइट? सो अब म सुरु गर्न चाहन्छु तपाईँलाई यो एक्सपेन्डिचर भाउचर पछि एडभान्स भाउचर, राइट? सो लेट मी स्टार्ट द एडभान्स भाउचर। एडभान्स भन्ने बित्तिकै मैले तपाईँलाई अहिले पढाइरहेको छु कक्षा 11 को विद्यार्थीलाई गभर्नमेन्ट एकाउन्टिङ मैले भर्खर रिसेन्टली सकाएँ एक्सपेन्डिचर भाउचरको स्टोरी, राइट? मैले यस्तो सकाएँ तर तपाईँको स्टोरी तपाईँले भन्ने काम गर्ने अझै बाँकी नै छ। सो इन द सेकेन्ड फेज एडभान्स भाउचरलाई थोरै हेरौँ हामी। एडभान्स भाउचर, राइट? एडभान्स भाउचर मैले तपाईँलाई बताएँ कि एडभान्स भन्ने बित्तिकै के हुन्छ कि एडभान्स पहिला एक्चुअली हामी पेमेन्ट गर्छौँ, त्यसपछि एडभान्सको क्लियरेन्स गर्छौँ, राइट? सो सबभन्दा पहिला एडभान्सको हामी टाइप पत्ता लगाउँ। नम्बर 1 मा एट द टाइम अफ वी आर प्रिपेयरिङ जर्नल भाउचर फ्रेन्ड्स, हामी के गरिरहेका छौँ? जर्नल भाउचर बनाइरहेका छौँ। एट द टाइम अफ गिभिङ एडभान्स, हामी एडभान्स भनेको कसलाई केही काम गर्नुको लागि पैसा पहिले दिएर पठाउँ। एट द टाइम अफ गिभिङ एडभान्स, राइट? एट द टाइम अफ गिभिङ एडभान्स, एडभान्स दिने बेलामा जर्नल भाउचर कस्तो भन्छ त? what type of journal voucher is going to be here, right? So यसको लागि पनि मैले तपाईलाई मास्टर फर्मेट दिउँ, की दिउँ, राइट? मास्टर की दिउँ। सो मास्टर की अनुसार डेबिट लेख्नु पर्यो, क्रेडिट लेख्नु पर्यो, किनभने डेबिट क्रेडिट एक्सन रिएक्सन इज इक्वल टु एक्सन, राइट? सो देयर इज एक्सन, देयर इज रिएक्सन, डेबिट एन्ड क्रेडिट। सो यहाँ पनि गिभिङ एडभान्स भन्ने बित्तिकै पैसा दिइरहेछौँ हामी। सो इफ वी आर गिभिङ मनी देन क्रेडिट एनआरबी शुड बी क्रेडिटेड, राइट? सो क्रेडिट एनआरबी, नेपाल राष्ट्र बैंक, किनभने हामीले पैसा दिएका छौँ। अब डेबिटमा के राख्ने? डेबिटमा बजेट एक्सपेन्डिचर राख्ने। बजेट एक्सपेन्डिचर त्यो बेला मात्र राख्ने फ्रेन्ड जुन बेला रियलमा खर्च हुन्छ। यहाँ त एडभान्स दिएछौँ, खर्च भएको छैन अहिले, राइट? सो त्यसैले अब यहाँ के लेख्छौँ? सबभन्दा पहिला को मान्छेलाई दिएको, त्यो मान्छेको पोस्ट छ भने पोस्ट, त्यसपछि नाम, त्यसपछि बजेट हेड र एडभान्स भनेर मेन्सन गर्ने फ्रेन्ड्स। नाउ सी हियर डेबिट सबभन्दा पहिला हामी लेख्छौँ पोस्ट, राइट? सबभन्दा पहिला लेख्छौँ के त? पोस्ट, ओके? सो त्यसपछि त्यो मान्छेको नेम, राइट? नेम, त्यसपछि बजेट हेड के गर्नलाई भनेर दिएर पठाएको हामी, बजेट शीर्षक, बजेट खर्च, बजेट हेड, राइट? बजेट हेड के को लागि खर्च गर्न भनेर पठाएको त्यो पहिले क्लियर हुनुपर्छ। त्यतिकै ल एडभान्स भनेर दिएर पठाइदैन। सो फर्स्ट अफ अल पोस्ट, देन नेम, त्यसपछि बजेट हेड, अनि त्यसपछि वी शुड मेन्सन एडभान्स, राइट? त्यसपछि हामी के गर्छौँ? एडभान्स भनेर लेख्छौँ र यसको हामी न्यारेसन लेखेर भाउचरलाई हामी क्लोज गर्छौँ। पेइङ issue a check to purchase debted as an advance भनेर लेखौँ, राइट? issue a check to purchase debted as an advance. So now अब एक्जाम्पलबाट अलिकति अझै कुराकानी क्लियर गरौँ। नम्बर ए को यसमा एक्जाम्पल हेरौँ। एक्जाम्पल नम्बर ए, राइट? सो issued a check of rupees 40,000, issued a check of rupees 40,000 to सुब्बा खरदार सेक्सन अफिसर। यो सरकारी पोस्टर हुन्छन् फ्रेन्ड्स, राइट? त्यहाँ तर प्रिन्ट गरेर आउन सक्छ। त्यसमा नर्मल न्युज फेरि भर्खर 11 पढिराखेको बच्चालाई मतलब सुब्बा थाहा नहुन सक्छ, अलिकति अध्ययन गर्नुपर्ने हुन्छ हामीले। सो पोस्टर के किसिम सरकारी कार्यालयमा किनभने एकाउन्टिङ गर्नुको लागि एकाउन्ट मात्रै आउँदैन, एकाउन्टसँग रिलेटेड भएका अन्य स्टेक होल्डरहरू, अन्य त्योसँग सम्बन्धित टर्महरूलाई पनि हामी थोरै बुझ्नु जरुरी छ। सो इस्युड अ चेक अफ रुपिस 40,000 टु सुब्बा राम प्रसाद। अब राम भन्ने बित्तिकै एकदम फेमस नाम, राइट? एकाउन्टिङमा चाहिँ राम ABC एक्जाम दिइरहन्छ। सो राम प्रसाद इस्युड अ चेक अफ रुपिस 40,000 टु सुब्बा राम प्रसाद टु परचेज very common example, to purchase furniture, right? Furniture as advance, to purchase furniture as advance.
सो यस्तो टाइपको क्वेसनहरु आउन सक्छ तपाईलाई सो अमाउन्ट पनि छ त्यहाँ सब छ राइट सो यसको सोलुसन के हुन्छ त हामी कसरी जर्नल बनाउन सक्छौं नाउ सी हियर फर्स्ट अफ अल डेबिट त्यसपछि क्रेडिट पहिला डेबिट लेखौं त्यसपछि क्रेडिट लेखौं पैसाको कुरा क्लियर छ जुन कुरा क्लियर छ एकबाट पहिला त्यो लेखिहालौं राइट सो क्रेडिट एनआरबी एकदम सहज छ हामीलाई लेख्नलाई क्रेडिट एनआरबी लेखौं एनआरबी पैसा पेमेन्ट गरेको छ 40000 रुपैयाँ छ यहाँ 40000 क्रेडिटमा राखिहालौं र डेबिटमा के त दिस इज अल अबाउट द एडभान्स राइट एडभान्स दिइरहेका छौं सो एडभान्स दिइरहेका छौं सबभन्दा पहिला अवेलेबल छ भने के पोस्ट लेख्ने पोस्ट छ हामीसँग इस्यु चेक अफ 44000 टु सुब्बा राम प्रसाद सो वी हैव द पोस्ट सबभन्दा पहिला लेखौं सुब्बा राइट सुब्बा राम प्रसाद ओके सुब्बा राम प्रसाद अब के लेख्नु पर्यो सुब्बा राम प्रसाद सो सबभन्दा पहिला नाम सरी पोस्ट त्यसपछि नाम बजेट हेड मतलब के को लागि दिएको so this is for the furniture you can write furniture and then write the advance right advance 40000 so you can write the narration being issue a check to Subba Ram Prasad right to Subba Ram Prasad to purchase furniture as an advance to purchase furniture as an advance right so advance मा हामी कसलाई के किन्नको लागि पैसा पेमेन्ट सुरुमा दिन्छौं भने we can do in this way so तपाईले लेख्छौं के त डेबिट क्रेडिटमा एनआरबी जहिले पनि र डेबिटमा के गर्छौं डेबिटमा पहिला पोस्ट लेख्छौं नाम लेख्छौं कहिले पोस्ट र नम्बर पनि सक्छ चाहिँ नाम मात्रै लेखौं कहिले जस्तै हामी अब एडभान्स कुनै अफिसलाई पनि दिएको हुन सक्छौं एट दैट टाइम यु क्यान राइट द अफिसको नेम राइट त्यो बेला तपाईले अफिसको नाम लेखेर पनि यसलाई सोलुसन गर्न सक्नुहुन्छ सो दिस इज अल अबाउट द एडभान्स दिने बेलाको जर्नल भविष्य राइट सो अर्को एउटा सानो एक्जाम्पल फेरि यहाँ म तपाईलाई राख्न चाहन्छु ओके सो इस्यु अ चेक अफ रुपीस 40000 राइट 40000 अर्को एउटा एक्जाम्पल फेरि लेखौं यहाँ फ्रेन्ड्स राइट 40000 टु हाउस ओनर कतिपय सरकारी कार्यालयहरू रेन्टमा पनि हुन सक्छन् एडभान्समा रेन्ट तिरेको भनेर बनाऊ राइट 40000 टु हाउस ओनर issued a check of rupees 40000 to house owner as rent in advance for next month अब नेक्स्ट मन्थको लागि अब आउने महिनाको लागि तिर्नु भनेको त्यो त एडभान्स हो फ्रेन्ड्स राइट सो इफ दैट इज एडभान्स हामी जर्नल कसरी बनाउन सक्छौं डेबिट क्रेडिटमा एनआरबी भनेर राखौं राइट क्रेडिट एनआरबी डेबिटमा के राख्ने भने हामीले पोस्ट अब घरबेटीको त पोस्ट हुँदैन किनभने त सरकारी जागिर त हैन राइट सो नेम यु क्यान राइट द नेम बजेट हेड राइट यु क्यान राइट हाउस ओनर राइट हाउस रेन्ट सिम्पली यु क्यान राइट हाउस रेन्ट किनभने एग्रीमेन्ट पहिला नै हुन्छ हामीसँग सो मान्छेको नाम हाउस रेन्ट एडभान्स क्रेडिट यु क्यान राइट नेपाल राष्ट्र बैंक राइट सो अनि यसलाई तपाईले न्यारेसन दिएर काम गर्न सक्नुहुन्छ मैले तपाईलाई अहिलेसम्म टेक्निक सिकाएँ दुईवटा दे आर लिटल बिट सिमिलर राइट एउटा छ हामीले खर्च गर्दाखेरिको डेबिट बीई बजेट एक्सपेन्डिचर र बजेट हेड लेख्ने क्रेडिट एनआरबी लेख्ने जब खर्च हुन्छ र अर्को मैले भर्खरै तपाईलाई सिकाएँ कि एडभान्स दिने बेलामा एडभान्सको दुईवटा पार्टहरु मैले तपाईलाई बताएँ एउटा एट द टाइम एडभान्स गिभिङ अर्को एट द टाइम एडभान्स क्लियरेन्स एट द टाइम एडभान्स क्लियरेन्सको अब हामी स्टोरी सुरु गर्नेवाला नै छौं र एडभान्स दिने बेलामा हामी जर्नल एन्ट्री कसरी बनाउँछौं डेबिट पहिला त्यो कसलाई एडभान्स दिएको त्यो लेख्नु पर्यो क्रेडिट एनआरबी लेख्ने बेला पनि एउटा सानो शैली छ सो तपाईलाई पोस्ट नाम बजेट हेड र तपाईको एडभान्स भनेर लेख्ने र क्रेडिटमा के लेख्ने नेपाल राष्ट्र बैंक लेख्ने फ्रेन्ड्स ओके बाकी तपाई आफै पनि क्वेशनमा प्र्याक्टिस गर्दै गर्नुला किनभने विभिन्न हेडमा विभिन्न सेसनमा विभिन्न मान्छेहरुलाई के दिन सक्छौं हामी एडभान्स दिन सक्छौं द टेक्निक इज द सेम राइट यही टेक्निक एप्लाई गरेर यु क्यान वर्क अहेड राइट योभन्दा अगाडि तपाई अब काम गर्न सक्नुहुन्छ अब नेक्स्ट हेरौं कि एडभान्स क्लियरेन्स राइट एडभान्स क्लियरेन्सको अब एडभान्स क्लियरेन्सको हामी चर्चा गर्ने बेलामा एडभान्स क्लियरेन्स नम्बर 2 मा एडभान्स क्लियरेन्सको हामी अब स्टोरी सुरु गर्नेवाला छौं एडभान्स क्लियरेन्स भन्नाले यसलाई नेपालीमा हामी पेस्की फर्च्योट भन्छौं एडभान्स को मतलब नेपालीमा पेस्की एडभान्स क्लियरेन्स मतलब के त पेस्की
फर्च्युट गर्ने मतलब जसको नाममा अघि हामीले एडभान्सको चिट बनाइदिएर दिएका छौँ यदि उसले जुन बेलासम्म अब हामीलाई रिपोर्ट ल्याउँदैन तबसम्म अफिसले यो बुझिरहन्छ कि त्यो मान्छेलाई हामीले पैसा दिएर पठाएका छौँ कि त्यो मान्छेले जसलाई हामीले एडभान्स दिएको छौँ कि उसले हामीलाई काम ल्याइदिनु पर्यो सामान ल्याइदिनु पर्यो जसको लागि हामीले पैसा पेमेन्ट गरेका छौँ एडभान्स दिएका छौँ अहिले पनि उसले के गर्नु पर्यो पैसा फिर्ता ल्याउनु पर्यो त्यसको रेकर्ड सधैँ उसको नाममा बसिरहन्छ त्यसैले नामलाई अघि हामीले के गरेका छौँ डेबिट गरेका छौँ जब उसले हिसाब किताब लिएर आउँछ उसले काम लिएर आउँछ अथवा नभए पैसा फिर्ता लिएर आउँछ एट द टाइम उसको नामबाट अब हटाइदिनु पर्यो पहिला नाम डेबिट गराएको थियो नामलाई के गरिदिनु पर्यो क्रेडिट गरिदिनु पर्यो सो उसको नामलाई हटाउनु पर्ने भएको कारणले यसलाई हामी उसको नामलाई उसलाई एडभान्सबाट अब क्लियर गरिदिनु पर्ने कारणले यसलाई भन्छौँ हामी एडभान्स क्लियरेन्स राइट सो अब एउटा एक्जाम्पल लेखौँ म तपाईँलाई यहाँ राइट सो यसलाई अब थोरै अलिकति दुई पार्ट गरौँ यतापट्टि काम हुनेवाला छ अब बिस्तारै एक्जाम्पल नम्बर ए पहिला त एडभान्स क्लियर गर्नलाई हुनु पर्यो के हामीसँग एडभान्समा लगेको हुनु पर्यो पैसा फर एक्जाम्पल लेट्स से अघि मोटर बाइक वाला एक्चुअली एक्जाम्पल गरौँ issued a check of rupees 1,50,000 issued a check of rupees 1,50,000 to section officer Raju Thapa just for the name right issue a check of rupees 1,50,000 to section officer Raju Thapa to purchase motorcycle as an advance right so advance दिने बेलामा अब हामीले के गर्यौं राजु थापालाई एउटा 1,50,000 को चेक बनाएर दियौं र मोटरसाइकल लिएर आउनको लागि हामीले उहाँलाई के गर्यौं कि मोटरसाइकल लिएर आउनको लागि 1,50,000 रुपैयाँको चेक दिदियौं राइट सो नथिङ मोर देन दैट सो अब उहाँलाई 1,50,000 को चेक दियौं राइट सो अब एडभान्समा हामी दिएर पठाएको छौं अब यो जरुरी छैन कि फ्रेन्ड्स कि मोटरसाइकल 1,50,000 मै पाओस् उहाँले के गर्न सक्नुहुन्छ व्हाट आर द कन्डिसन्स द कन्डिसन नम्बर 1 उहाँले 1,00,000 रुपैयाँको 1,50,000 कै मोटरसाइकल ल्याउन सक्नुहुन्छ नम्बर 1 1,50,000 भन्दा कमको मोटरसाइकल ल्याउन सक्नुहुन्छ नम्बर 2 राइट सो 1,50,000 भन्दा बढीको मोटरसाइकल ल्याउनुहुन्छ नम्बर 3 र अर्को कन्डिसन यो पनि हुन सक्छ कि मैले मोटरसाइकल पाइन म किन जान सक्दिन म सेक्सन अफिसर मान्छे काम मोटरसाइकल किन लिएर आउँ राइट सो अरु कसैलाई पठाइदियो भनेर त्यो पैसा फिर्ता गरिदिनु पनि सक्नुहुन्छ सो अल टुगेदर देयर आर 4 कन्डिसन्स त्यहाँ कतिवटा अवस्था हुन सक्छन् 4 वटा कन्डिसनहरु आउन सक्छन् नम्बर 1 1,50,000 को मोटरसाइकल नै लिएर आउन सक्नुहुन्छ उहाँले अर्को 1,50,000 भन्दा कम खर्च गर्न सक्नुहुन्छ अर्को 1,50,000 भन्दा बढी खर्च गर्न सक्नुहुन्छ र अरु पुरै पैसा के गर्न सक्नुहुन्छ फिर्ता गर्न सक्नुहुन्छ राइट सो इन अल द कन्डिसन यसको लागि एउटा म तपाईलाई मास्टर फर्मेट यहाँ बनाएर दिन्छु सो मास्टर फर्मेट अनुसार अब हामी काम गर्छौं नाउ सी हियर सबभन्दा पहिला डेबिट सबभन्दा पहिला तपाईले लेख्नु पर्यो डेबिट लेख्ने बेलामा डेबिट बीई जति पैसा खर्च हुन्छ डेबिट बीई बजेटेड जस्तै अब फर एक्जाम्पल उहाँले 1,50,000 को मोटरसाइकल लिनलाई जुन पठाएको छौं उहाँले बिल ल्याउने बेलामा अथवा जति को सामान ल्याउनुहुन्छ बिल ल्याउने बेलामा 1,50,000 कै सामान मोटरसाइकल ल्याउनु भयो भने डेबिट बी बजेट हेड डेबिट बी भेहिकल 1,50,000 लेख्ने राइट त्यस्तै 1,50,000 सट्टामा 2,00,000 को मोटरसाइकल ल्याउनु भयो भने के गर्ने डेबिट बी भेहिकल 2,00,000 रुपैयाँ लेख्ने 1,40,000 को मोटरसाइकल ल्याउनु भयो भने के गर्ने डेबिट बी भेहिकल 1,40,000 रुपैयाँ लेख्ने राइट सो डेबिट बी बीएच मा बजेट हेडमा के लेख्ने जति पैसा खर्च हुन्छ एक्चुअल एक्सपेन्डिचर अमाउन्ट यहाँ राख्ने एक्चुअल जति खर्च हुन्छ एक्चुअल एक्सपेन्डिचर मनी अमाउन्ट राइट एक्चुअल एक्सपेन्डिचर मनी राख्ने रिमेम्बर दिस र यसलाई बेस डेबिट यो भयो र क्रेडिटमा के गर्ने भने क्रेडिटमा पहिला उसलाई एडभान्स त दिएको छ नि हामीले यो चाहिँ मैले अहिले बनाइराखेको छु एडभान्स क्लियर गर्दाखेरि को पाउँछ राइट दिस फर एडभान्स क्लियरेन्स भाउचर एडभान्स क्लियरेन्स को मास्टर फर्मेट हो यो तपाईको लागि सो डेबिट बी बजेट लेख्छौं क्रेडिट लेख्छौं हामी के क्रेडिट लेख्छौं उलाई पहिला जति पैसा पेमेन्ट गरेको छौं एडभान्स को रूपमा त्यसलाई क्रेडिट गर्ने पोस्ट नाम सहित राइट सो पहिला हामीले उलाई दिने बेलामा के भनेर बनाएर आउँछौं क्रेडिट पोस्ट राइट सो पोस्टमा हाम्रो के छ सेक्सन अफिसर राजु थापा राइट सेक्सन अफिसर राजु थापा vehicle advance cleared vehicle advance भनेर पहिला हामी डेबिटमा लेखेका थियौं राइट अब क्रेडिटमा लेख्छौं vehicle advance cleared राइट सो vehicle advance cleared डेबिटमा यो क्रेडिटमा यो अब यो यसमा कति अमाउन्ट लेख्ने त हाउ मच टु बी रिटन हियर लेख्नु पर्यो अमाउन्ट द एडभान्स पेड अमाउन्ट अर्लियर राइट पहिला जति हामीले पेमेन्ट गरे हुन्छौं त्यो अर्लियर मतलब अगाडि त्यो पैसा चाहिँ हामी के राख्ने यो पार्टमा राख्ने सेक्सन अफिसर
सेक्सन अफिसर राजु थापा भेहिकल एडभान्स क्लियरमा राख्ने। त्यो बिचमा अब डिफरेन्ट हुन सक्छ राइट। डेबिटमा पैसा नपुग्न पनि सक्छ, क्रेडिटमा पैसा नपुग्न सक्छ। जहाँ पैसा पुग्दैन डेबिटमा पुगेन भने डेबिटमा एनआरबी राख्दिनुहोस्, डेबिट एनआरबी। क्रेडिटमा पुगेन भने राख्दिनुहोस् क्रेडिट एनआरबी राइट। सो दिस इज आवर ब्यालेन्सिङ फिगर either in debit side or this is our balancing figure either in credit side. किन डेबिटमा पनि ब्यालेन्स राखेर बैंक, किन क्रेडिटमा पनि ब्यालेन्स राखेर बैंक? सो थिङ इज क्लियर राइट। हाम्रो स्टोरी एकदम क्लियर छ। उसलाई हामीले पहिला 1,50,000 रुपियाँ दिएर पठायौँ, 1 लाखको मात्रै सामान ल्यायो भने के गर्नु पर्यो? उसले हामीलाई 50,000 रुपियाँ फिर्ता दिनु पर्यो। सो डेबिट एनआरबी राइट। सो सिमिलरली हामीले उसलाई 1,50,000 सामान 1,50,000 पहिला एडभान्स दिएर पठायौँ, उहाँले पैसा ल्याउने बेलामा बिल ल्याउने बेलामा ल्याउनु भयो 2 लाखको, फेरि के गर्नु पर्यो? 50,000 रुपियाँ फेरि एक्स्ट्रा अफिसबाट दिनु पर्यो। सो क्रेडिट एनआरबी दिस इज द स्टोरी राइट। सो यहाँ हामीले नम्बर 1 मा हेरौँ, हामीले अहिले एडभान्स दिएका छौँ, 1,50,000 रुपियाँ। यसको एडभान्स गर्ने बेलामा जरुर भाउचर के हुन्छ? भर्खर हामी सिके अनुसार डेबिट के हुन्छ? डेबिट पोस्ट सेक्सन अफिसर राजु थापा भेहिकल एडभान्स परचेज एडभान्स राइट, एडभान्स क्रेडिट नेपाल राष्ट्र बैंक, त्यो गर्छौँ। अब यसलाई पास द जर्नल इन्ट्री राइट डाउन प्लिज। पास द जर्नल इन्ट्रीज under following conditions right. So number 1 condition is if he presented a bill of rupees 1,50,000, उहाँले 1,50,000 को बिल पेश गरेको अवस्थामा कस्तो जर्नल इन्ट्री बनाउनुहुन्छ? नम्बर 2 he presented a bill of rupees 1,40,000, एडभान्स दिएको भन्दा कमको बनायो भने के गर्नुहुन्छ? नम्बर 3 he presented a bill of rupees 1,60,000 राइट, 1,60,000 को बिल दियो भने दिनुभयो भने के गर्नुहुन्छ? त्यसै नम्बर 4 मा if he returns all the money back right, सबै पैसा उहाँले के गर्नु भयो? तपाईँलाई फिर्ता गर्नु, तपाईँलाई मतलब अफिसले फिर्ता गर्नु, के गर्नुहुन्छ? सो अब यसको सबैभन्दा पहिला यहाँ म भाउचर बनाउन चाहन्छु। एडभान्स दिने बेलाको भाउचर के हो त? यो त हाम्रो मास्टर फर्मेट भयो। एडभान्स क्लियरेन्सको लागि अहिले हामी एडभान्स क्लियरको भाउचर पढिरहेका छौँ फ्रेन्ड्स राइट। सो एडभान्स दिने बेलामा बनाउँछौँ के? डेबिट सेक्सन अफिसर नाम लेखिएको छ यहाँ राजु थापा राइट। डेबिट सेक्सन अफिसर राजु थापा भेहिकल परचेज एडभान्स राइट, भेहिकल एडभान्स अथवा भेहिकल परचेज एडभान्स र क्रेडिट लेखिन्छ एनआरबी, त्यो नामले अघि नै सिकिसक्यौँ। यहाँ लेख्छौँ हामी 1,50,000 रुपियाँ राइट। डेबिटमा पनि छ तपाईँको 1,50,000 रुपियाँ एज पर फर्मेट ओके। सो अब कन्डिसन नम्बर 1 मा एडभान्स क्लियरको कुरा आयो। एडभान्स क्लियर उहाँले कतिको बिल पेश गर्नुभयो? 1,50,000 को बिल पेश गर्नुभयो। सो हाम्रो सोलुसन फर एडभान्स क्लियरेन्स राइट, सोलुसन फर एडभान्स क्लियरेन्स अन्डर द कन्डिसन अफ नम्बर 1। नम्बर 1 को कन्डिसनमा छ he presented a bill of rupees 1,50,000, उहाँले बिल पेश गर्नुभएको थियो 1,50,000 रुपियाँको। सो एडभान्स क्लियर गर्ने बेला हामीले लेख्छौँ पहिला नम्बर 1 मा डेबिट बी लेख्ने, नम्बर 2 मा यो लेख्ने, नम्बर 3 मा यो लेख्ने अथवा नम्बर 3 मा यो लेख्ने राइट। त्यहाँ दुईटा 3 नम्बर राखौँ। सो सबभन्दा पहिला लेख्नु पर्यो कि डेबिट बीई बीई भनेको बजेट एक्सपेन्डिचर राइट, बजेट बजेट खर्च भनेर लेख्छौँ। केमा खर्च भयो भन्दा अब बजेट शीर्षक के हो? भेहिकल हो, दिस इज आवर भेहिकल राइट, भेहिकल क्रेडिट नेपाल राष्ट्र बैंक लेख्नु पर्ने? नो फ्रेन्ड्स, अहिले नेपाल राष्ट्र बैंक लेख्न हतार नगरौँ। सबभन्दा पहिला नम्बर 1 र नम्बर 2 को लेखौँ। नम्बर 1 मा लेखौँ डेबिट बी भेहिकल, कति पैसा खर्च गरेको छ? 1,50,000 रुपियाँ खर्च गरेको छ। सो डेबिटमा लेखौँ 1,50,000 रुपियाँ। सो अर्को नम्बर 2 मा के लेख्ने भनेछौँ हामीले? नम्बर 2 मा भनेछौँ क्रेडिट सेक्सन अफिसर राजु थापा भेहिकल एडभान्स क्लियर राइट। सो नम्बर 2 मा लेखौँ क्रेडिट सेक्सन अफिसर राजु थापा भेहिकल एडभान्स क्लियर्ड। अब कुन अमाउन्ट लेख्ने भनेर हामीले लेखेका छौँ? एडभान्स पेड अमाउन्ट अर्लियर राइट।
सो पहिला जति एमाउन्ट एडभान्समा दिएको छ त्यो पैसा राख्ने सो एडभान्समा हामीले पहिला दिएको पैसा पनि कति नै हो 1,50,000 रुपैयाँ नै हो फ्रेन्ड्स सो देयर इज नो ब्यालेन्सिङ फिगर इन डेबिट नो ब्यालेन्सिङ फिगर इन क्रेडिट बाई बैंक सो डेबिटमा नेपाल राष्ट्र बैंक क्रेडिटमा नेपाल राष्ट्र बैंकहरु पनि कुनै पनि आवश्यकता छैन सिम्पली राइट डाउन द नाउ नरेसन बिङ vehicle purchase advance cleared of section officer ... right अथवा आफ्नो भाषामा तपाईले लेख्न सकिहाल्नुहुन्छ यतातिर यसमा हामी फोकस गरौँ राइट ओके सो अब अलि अगाडि बढ्ने बेलामा अब नम्बर 2 एक्जाम्पल हेरौँ नम्बर 2 मा दिएको छ कि नम्बर 2 ले के भन्छ कि he presented a bill of rupees 1,40,000 1,40,000 रुपैयाँको उहाँले बिल पेश गर्नुभयो 1,40,000 रुपैयाँको बिल पेश गर्नुभयो सो 1,40,000 रुपैयाँको बिल पेश गरेको छ भने सबभन्दा पहिला हामी लेख्छौँ यहाँ डेबिट बीई बजेट एक्सपेन्डिचर अब लेख्नु पर्यो बजेट हेड इज आवर भेहिकल जुन बजेट सिस्टममा खर्च भएको छ त्यो राखौं डेबिट बी भेहिकल राइट कति पैसा खर्च भएको छ कन्डिसन नम्बर 2 मा 1,40,000 रुपैयाँ खर्च भएको छ सो 1,40,000 रुपैयाँ लेखौं हामी 1,40,000 त्यस्तै क्रेडिट एक लाइन छोडेर राइट एक लाइन छोडेर क्रेडिट लेखौं क्रेडिटमा के लेख्ने नम्बर 2 सेक्सन अफिसर क्रेडिटमा सेम सेक्सन अफिसर राइट सेक्सन अफिसर राजु थापा vehicle advance this is our clear right vehicle advance clear अब क्लियर गर्ने कति पैसा जति पैसा पहिला पेमेन्ट गरेका छौं राइट सो हाउ मच मनी वी हैव पेड अर्लियर दैट इज 1,50,000 राइट सो अगाडि पेमेन्ट गरेको पैसा 1,50,000 रुपैयाँ हो त्यसैले हामी लेख्छौं कि क्रेडिटमा 1,50,000 रुपैयाँ 1,50,000 रुपैयाँ यहाँ क्रेडिट गरिदियौ ओके सो अब के छ 10,000 रुपैयाँ डेबिटमा पुगेन सो डेबिटमा के राख्नु पर्यो either number 3 in debit or number 3 in credit both are the Nepal Rashtra Bank right so debit ma Nepal Rashtra Bank so debit you can write NRB this is your 10,000 rupees जसमा पनि नेसन त्यही लेख्न सक्नुहुन्छ तर तपाईले भन्नु पर्यो कि 10,000 रुपैयाँ रिटर्न आउने गरेर हामीले के गरे एडभान्स क्लियर गरायौं फर एक्जाम्पल राइट कसरी एक्जाम्पल हेर्नुस् being right down please being advance clear for vehicle of Mr. Raju Thapa by receiving rupees 10,000 back. You can write in this way, right? Or you can use your one language. Okay, your language is better than mine, right? Okay. So friends, अब हामी यहाँ स्टोरी सुरु गरौँ नम्बर 3 को नम्बर 3 मा के भनेको छ हेर्नुस् नम्बर 3 ले भन्छ कि if he presented a bill of rupees 1,60,000 presented bill मतलब उले 1 लाख त्यति पैसा खर्च गरेर हामीलाई बिल ल्यायो बिल मात्र ल्याएर सामान पनि ल्याएर बुझ्नु पर्यो फ्रेन्ड्स राइट बिलको मतलब बिल सहित केस पनि आयो सामान पनि आयो सो 1,60,000 रुपैयाँको हामीलाई के आयो त सामान आयो सो यहाँ लेख्नु पर्यो डेबिट बीई बजेट हेड मतलब के छ भेहिकल यसलाई कहिले पनि नछोड्ने खर्च भइसकेको छ कति खर्च भएको छ 1,60,000 रुपैयाँ राइट 1,60,000 रुपैयाँ क्रेडिटमा फेरि सेम त्यही लेख्ने पोस्ट लेख्ने नाम लेख्ने एडभान्स क्लियर लेख्ने राइट पोस्ट लेख्ने नाम लेख्ने क्रेडिट सेक्सन अफिसर राजु थापा के को लागि खर्च गरेको भेहिकल एडभान्स क्लियर राइट भेहिकल एडभान्स नाउ यू क्यान राइट क्लियर गर्ने भनेको पहिला जति पैसा पेमेन्ट पैसा पहिला उले जति पैसा दिएको छौं हामीले त्यति पैसा क्लियर गर्ने दैट इज 1,50,000 रुपैयाँ क्लियर गरिदिनु पर्यो 1,50,000 रुपैयाँ सो अब केमा पैसा पुगेन क्रेडिटमा पैसा पुगेन सो यू क्यान राइट क्रेडिट एनआरबी क्रेडिट नेपाल राष्ट्र बैंक 10,000 रुपैयाँ 10,000 रुपैयाँ राइट सो यसरी हामी जर्नल इन्ट्रीहरु बनाउन सक्छौं एडभान्स क्लियरेन्सको लागि अब अर्को छ इफ ही रिटर्न द होल मनी ब्याक राइट यदि उहाँले होल मनी ब्याक गर्नु भएको छ भने के भयो जर्नल इन्ट्री राइट डाउन राइट मेरो कपी इज सकिदैछ राइट तपाई आफै लेख्नुस् अब उहाँले के गर्नु पुरै पैसा के गर्नुभयो फिर्ता दिनुभयो भने के हुन्छ त डेबिट बी भेहिकल लेख्नु पर्यो भेहिकल आएको छैन कहाँ लेख्नु पर्यो लेख्नु परेन त्यसैले के लेख्नु पर्यो डेबिट बी भेहिकल अब के हो एक्चुअल एक्सपेन्डिचर अमाउन्ट नै छैन त्यहाँ जिरो भइसक्यो सो यसको यो छोडेर अब के लेख्नु पर्यो डेबिट एनआरबी पैसा त आयो नि हामीलाई राइट जहिले पैसा आउँछ हामी के लेख्छौं डेबिट एनआरबी जहिले पैसा जान्छ लेख्छौं क्रेडिट एनआरबी सो पैसा आयो पुरै पैसा फिर्ता दिनु पर्यो डेबिट एनआरबी 1,50,000 रुपैयाँ लेख्नुस् अब क्रेडिटमा के लेख्ने नम्बर 2 एमसँग त्यही सेम छ नम्बर 2 मा क्रेडिटमा के लेख्नु पर्यो क्रेडिट सेक्सन अफिसर राजु थापा भेहिकल एडभान्स क्लियर भनेर लेख्नु पर्यो तपाईले राइट सो यो भयो हाम्रो एडभान्सको पनि भाउचर जर्नल इन्ट्रीजहरु कसरी गर्ने एडभान्सको दिने बेला र एडभान्स क्लियर गर्ने बेलाको पनि र म तपाईलाई अब
अझै मिसक्लेन्सको पनि आज सिकाउने नै वाला छु यहाँ। र त्यो सिकाउनु भन्दा अगाडि चाहिँ तपाईले के कुरा विचार गरिराख्नु भने अहिले हामी के सिक्यौं, एक्सपेन्डिचरको भाउचर सिक्यौं, एक्सपेन्डिचरमा सिक्यौं, एडभान्सको सिक्यौं। एडभान्सको दुईटा केस कन्डिसन, एउटा एडभान्स एट द टाइम अफ गिभिङ एडभान्स, त्यसको लागि मास्टर की छ तपाईसँग, अनि एट द टाइम अफ एडभान्स क्लियरेन्स, जब त्यो मान्छेले के गर्छ तपाईलाई सामान लिएर दिन्छ अथवा सामान चाहिँ बिल लिएर दिन्छ अथवा सामान ल्याइकन पैसा फिर्ता लिएर दिन्छ। त्यो अलग अलग कन्डिसनमा अलग अलग कसरी गर्ने यसको विथ मास्टर की मैले तपाईलाई प्रेजेन्ट गरेँ फ्रेन्ड्स। अब योभन्दा अलिकति अगाडि बढौँ। यो अगाडि बढ्ने क्रममा अलिकति मिसक्लेन्सका कामहरू गरौँ, राइट। सो यो बाहेक अरू कुनै पनि भाउचरहरू आउँछन्, मिसक्लेन्सका भाउचरहरू आउँछन्। सो मिसक्लेन्स भाउचरमा अब हामी के कस्तो टाइपको भाउचरहरू प्राप्त गर्न सक्छौँ, के छ हुन सक्छ, यो भित्र थोरै जानकारी दिउँ, राइट। सो अब हामी अहिले कक्षा 11 को विद्यार्थीलाई गभर्नमेन्ट एकाउन्टिङ अन्तर्गत जर्नल भाउचर पढिरहेका छौँ। जर्नल भाउचरमा अहिले हामी एक्सपेन्डिचर भाउचर र एडभान्सको भाउचरको भर्खरै स्टोरी मेरो तर्फबाट सकाएँ। तपाईले अब अझै प्र्याक्टिस गर्न बाँकी नै छ। सो प्र्याक्टिस मोर एन्ड मोर, राइट। सो मेक अस प्राउड, राइट। सो नाउ सी हियर मिसक्लेन्स भाउचर। मिसक्लेन्स भाउचर, मिसक्लेन्स भाउचर भन्नाले यसलाई नेपालीमा विविध भाउचर भनेर भनिन्छ। विविध भनेको अब त्यो दुईटा टाइपको बाहेक एक्सपेन्डिचर र अर्को एडभान्स बाहेक अरू सबै भाउचरहरू मिसक्लेन्स भाउचरभित्र पर्दछन्, राइट। सो अब मिसक्लेन्स भाउचरभित्र पर्ने के छ, अलि एक्जाममा पोइन्ट अफ भ्यूबाट अलि इम्पोर्टेन्ट लागि मैले तपाईँलाई फोकस गरेर यहाँ सिकाउने वाला छु। सबभन्दा पहिला बजेट रिलिज, नम्बर 1 बजेट रिलिज। बजेट रिलिज, बजेट रिलिजका जर्नल इन्ट्री जर्नल भाउचर तपाईँले यहाँ सिक्नु पर्दैछ, राइट। सो बजेट रिलिज भनेको के हो त? बजेट भनेको अघि त हामीले बजेट एक्सपेन्डिचर, बजेट हेड भनी पढिरहेको थियौँ। त्यो बजेट एक्सपेन्डिचर भनेको बजेट जुन बजेट आएको छ त्यो बजेट हामीले खर्च गऱ्यौँ, राइट। जेको नाममा बजेट आयो खर्च गऱ्यौँ। बजेट हेड भनेको शीर्षक भयो। शीर्षक मतलब के छ, के को नाममा आयो त, कसको नाममा आयो, केमा खर्च गर्ने भने आयो, त्यो थियो। अब बजेट रिलिज भनेको मतलब चाहिँ हामी अपरेटिङ लेभलको अफिसमा बसेर काम गरिरहेका छौँ। सो अपरेटिङ लेभलमा बसेर अफिसमा बसेर काम गरिरहेका छौँ। यसको मतलब के छ कि अपरेटिङ लेभलमा बसेर काम गरिरहेका छौँ भने त्यहाँ त्यो अघि जब सब खर्च गर्ने त स्टोरी हामीले पढ्यौँ, राइट। द स्टोरी इज ओभर अफ द एक्सपेन्डिचर, राइट। सो एक्सपेन्डिचरका खर्चहरू गर्ने सबै भाउचर पढिसकेपछि त्यो खर्च गर्न खाने त पैसा आउनु पर्यो, खाने त पैसा आउनु पर्यो। आफूभन्दा माथिल्लो मतलब अर्थात् भनौँ सबै सरकारी कार्यालयमा अर्थ मन्त्रालय मार्फत के आउँछ, बजेट निकासा हुन्छ फ्रेन्ड्स। सो अर्थ मन्त्रालयबाट जुन बजेट निकासा हुन्छ, बजेट आउँछ हाम्रो कुनै टाइममा, स्यालेरी दिनु पर्यो, अरू सबै कामहरू हुन्छ, खर्चहरू गर्नलाई जुन बजेट आउँछ त्यो बजेट आउने प्रक्रियालाई हामी भन्छौँ बजेट रिलिज। सो वी आर गोइङ टु गेट द मनी, राइट। सो मनी प्राप्त गरिरहेको छौँ भने डेबिट जेल पनि के हुन्छ, अब एनआरबी हुन्छ। तर कहिलेकाहीँ यहाँ हाम्रो थोरै अप्सनल केसहरू पनि छन्, त्यो कस्तो बेलामा के हुन्छ, अब तपाईँलाई थोरै एक्जाम्पलबाट यो तपाईँलाई अलिकति प्रेजेन्ट गरौँ। सो अब यहाँ क्वेसन कसरी आउँछ त्यो क्वेसन प्याटर्नमा म टोटली फोकस गरेर तपाईँलाई काम गर्नेवाला छु। नम्बर बजेट रिलिजको नम्बर एमा लेखौँ रिसिभ्ड बजेट रिलिज अर्डर, रिसिभ्ड बजेट रिलिज अर्डर, रिसिभ्ड बजेट रिलिज अर्डर of rupees 5 lakhs, received budget release order of rupees 5 लाख रुपैयाँ। तपाईले यसमा टेक्निकल के स्टोरीहरू ध्यान दिनुपर्छ। त्यसलाई म यसको पनि मास्टर एउटा सानो फर्मेट छ, त्यसलाई हिसाब थोरै म 3-4वटा जति मास्टर एक्जाम्पलहरू छ, एक्जाम्पल गरिसकेपछि तपाईँलाई प्रेजेन्ट गरौँला फ्रेन्ड्स, ओके। सो रिसिभ्ड बजेट रिलिज अर्डर रुपिस 5 लाख रुपैयाँ, त्यसो तपाईँलाई गर्दा गर्दै एकदम क्लियर भइहाल्नुहुन्छ। रिसिभ्ड बजेट रिलिज अर्डर 5 लाख रुपैयाँ यहाँ दिएको छ। सो रिसिभ्ड बजेट रिलिज अर्डरको मतलब के हो, पैसा हामीले प्राप्त गर्यौँ। प्राप्त गर्नु भन्नुको मतलब के छ, डेबिट एनआरबी, राइट। सो दिस इज आवर डेबिट एनआरबी, यो तपाईँको छ 5 लाख रुपैयाँ। क्रेडिट, डेबिट भएपछि क्रेडिट हुनै पर्यो फ्रेन्ड्स। सो किन पैसा आयो हामीलाई, पैसा त्यतिकै हावामा उडेर आउँदैन अथवा हावामा उडेर पनि पैसा जाँदैन, यो कुरा तपाईँले बुझिराख्नु पर्यो। के रिजन हुन्छ पैसा आउने, के रिजन हुन्छ पैसा जाने। सो डेबिट एनआरबी पैसा आउनुको मतलब के हो, किनभने बजेट रिलिज हो, यसको कारण बजेट रिलिज, राइट। सो बजेट रिलिज भनेर लेखौँ यहाँ एनआरबी, सरी यहाँ 5 लाख रुपैयाँ। सो डेबिट एनआरबी, क्रेडिट, बजेट रिलिज। नम्बर बी रिसिभ्ड रिभल्भिङ फन्ड, रिभल्भिङ अथवा यसलाई हामी इम्प्रेस्ड फन्ड पनि भनेर भन्छौँ। इम्प्रेस्ड फन्डबाट पनि आउन सक्छ पहिला क्वेसन, सेम एउटै हो कुरा। रिसिभ्ड रिभल्भिङ अथवा इम्प्रेस्ड फन्ड रुपिस 2 लाख रुपैयाँ, राइट। 2 लाख रुपियाँ यस्तै आउँछ तपाईँलाई क्वेसनमा। सो यसमा पनि सिम्पल त्यही गर्नुहोस्, डेबिट लेख्नुहोस् एनआरबी। अब रिभल्भिङ फन्ड भनेको के हो, रिभल्भिङ भनेको घुम्ने फन्ड होला, राइट। यस अफकोर्स घुम्ने फन्ड, यसलाई हामी चालु कोष निकासा भनेर भन्छौँ, राइट। सो डेबिट एनआरबी पैसा आएको छ, पैसा आउने बित्तिकै हामी के लेख्छौँ, डेबिट एनआरबी, दिस इज योर 2 लाख रुपैयाँ, राइट। सो क्रेडिट अब लेख्नुहुन्छ तपाईँले यहाँ रिभल्भिङ फन्ड, क्रेडिट रिभल्भिङ फन्ड, दिस इज योर 2 लाख, राइट। सो बिङ रिभल्भिङ फन्ड रिसिभ लेख्नु पर्यो यहाँ, यसमा लेख्नु पर्यो बिङ बजेट रिलिज रिसिभ्ड, फाइन।
ओके, यो भयो अब फर्स्ट टाइपको फर्स्ट लेभलको तपाईँलाई एक्जाम्पल। अब अर्को म दुईटा एक्जाम्पल दिनेवाला छु। त्यो दुईटा एक्जाम्पल मध्ये एउटा एक्जाम्पल सधैँ आइरहेको छ क्वेसनमा, दुईटा मध्ये एउटा, राइट? त्यसलाई बुझ्ने कोसिस गरौँ। यहाँ तपाईँले बुझिहाल्नु भयो, डेबिट के गर्ने, एनआरबी गर्ने, क्रेडिट गर्ने, बजेट रिलिज अथवा जे भनेर आएको छ बजेट रिलिज भनेको छ बजेटलाई क्रेडिट गर्नुहोस्। यदि रिभल्भिङ फन्ड अथवा इम्प्रेस फन्ड भनेर आएको छ भने इम्प्रेस फन्डलाई क्रेडिट गर्नुहोस्। अब कहिले कहिले नाउ सी हियर यस्तो पनि हुन्छ, तर यहाँ नम्बर ए कति कसरी हेरौँ, received bank order rupees 5 lakhs, received bank order rupees 5 lakhs and budget release order rupees 7 lakh। हामीलाई बजेट रिलिज भनेर खर्च गरेर पाउने गरेर 7 लाख रुपियाँ भनेर तोकिसक्यो, तर ब्याङ्कमा पैसा जम्मा भयो कति मात्रै, 5 लाख रुपियाँ मात्रै। अथवा 5 लाख रुपियाँ ब्याङ्कमा आइसक्यो, हाम्रो रिलिज एन्ड टोटल कति हो, 7 लाख रुपियाँ, 2 लाख रुपियाँ किन्न आएको होला। त्यसको कारण अब यहाँ खुलाउँछौँ हामी जर्नल एन्ट्री गर्ने बेलामा। त्यसै नम्बर बी, received bank order rupees 6 lakhs and budget release order rupees, यो 5 र 6 थियो, अब यसलाई 6 र रुपीस 4 लाख रुपियाँ गरौँ फ्रेन्ड्स, राइट? के फरक पर्छ हेरौँ। ओके, अब यसलाई कसरी गर्ने तपाईँलाई एकदम सटिक टेक्निक सिकाइदिनु होला छु यहाँ, राइट? यहाँ हेरौँ। सो सबैभन्दा पहिला तपाईँ काम के गर्नुहोस् भने यो ब्याङ्क भनेको एमाउन्टलाई क्याच गर्नुहोस् र बजेट रिलिजको एमाउन्टलाई के गर्नुहोस्, क्याच गर्नुहोस्, इन बोथ केसेस, राइट? यहाँ पनि हाम्रो के छ, ब्याङ्कको पैसा छ 6 लाख रुपियाँ, बजेट रिलिजको पैसा छ कति, 4 लाख रुपियाँ। पहिला फर्स्ट क्याच दैट। सो सबभन्दा पहिला लेखौँ डेबिट एनआरबी, क्रेडिट लेख्नुहोस् बजेट रिलिज, राइट? डेबिट एनआरबी, क्रेडिट लेख्नुहोस् बजेट रिलिज। सो डेबिट एनआरबी लेखेको ठाउँमा एमाउन्ट के लेख्ने, जुन यो ब्याङ्क अर्डर प्राप्त भएको छ त्यो त ब्याङ्कमा आएको पैसा हो। सो यसलाई राखौँ एनआरबीमा 5 लाख रुपियाँ, राइट? सो अब त्यसपछि अर्को छ बजेट रिलिज, राइट? सो बजेट रिलिजमा पैसा कति छ, 7 लाख। ओके, सो बजेट रिलिजमा राख्नुहोस् कति, 7 लाख रुपियाँ। अब पैसा कहाँ पुगेन, डेबिटमा पुगेन। यस्तो यो तलमाथि जान नपुग्ने हुन्छ, त जहाँ पुग्दैन त्यहाँ रिभल्भिङ फन्ड राख्ने बानी गर्नुहोस्। तपाईँको स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुनेवाला छ। स्वास्थ्य मतलब तपाईँको एकाउन्टिङको नम्बर आउने स्वास्थ्य हुने भयो, राइट? सो डेबिटमा पैसा पुगेन, के लेख्नु पर्यो अब यहाँ, रिभल्भिङ फन्ड। किनभने एक्जाम बिग्रिने बित्तिकै टेन्सन हुन्छ, टेन्सन बिग्रिने बित्तिकै फेरि के हुन्छ त, बिमारी पनि सम्भावना बढिहाल्छ फ्रेन्ड्स। सो 2 लाख रुपियाँ हाम्रो रिभल्भिङ फन्ड, 2 लाख। ओके, सो हेल्दी हुनलाई यो पनि जरुरी छ कि तपाईँ नयाँ कुरा सिक्दै जानुहोस्। जति नयाँ कुरा सिक्दै जानुहुन्छ त्यति हेल्दी बनिन्छ। नाउ सी हियर, राइट? सो यो त हाम्रो हेल्थ टिप पनि भइहाल्यो, एकाउन्टिङ क्लास चाहिँ यो हेल्थको क्लास तपाईँलाई फ्रीमा फ्रेन्ड्स। ओके, नाउ सी हियर रिसिभ्ड बैंक अर्डर रुपीस 6 लाख एन्ड बजेट रिलिज अर्डर रुपीस 4 लाख रुपियाँ। अब अर्को कन्डिसनमा छ बैंक अर्डर डेबिट एनआरबी लेख्नुहोस्, सेम त्यस तरिकाले डेबिट एनआरबीमा राख्नु पर्यो 6 लाख रुपियाँ, राइट? डेबिट एनआरबी 6 लाख रुपियाँ। त्यस्तै हाम्रो बजेट रिलिज छ कति, 4 लाख रुपियाँ। क्रेडिटमा लेख्नुहोस् बजेट रिलिज, दिस इज आवर 4 लाख रुपिस। बजेट रिलिजमा लेख्नुहोस् 4 लाख रुपियाँ। र त्यसपछि कहाँ पैसा पुगेन हेर्नुहोस्, अघि भने जतापट्टि पैसा पुग्दैन रिभल्भिङ फन्ड लेखिदिने। सो क्रेडिटमा 2 लाख रुपियाँ पुगेन, क्रेडिटमा लेख्नुहोस् रिभल्भिङ फन्ड 2 लाख रुपियाँ। न्यारेसन लेख्न सक्नुहुन्छ बिङ बजेट रिलिज रिसिभ भनेर सिम्पल्ली। ओके, बिङ के लेख्न सक्नुहुन्छ, बजेट रिलिज भनेर लेख्न सक्नुहुन्छ तपाईँले। सो यो भयो तपाईँको बजेट रिलिजको पनि। मलाई लाग्छ यो बजेट रिलिजको पनि तपाईँलाई के भइसक्यो, क्लियर भइसक्यो। सो अब यसपछि म थोरै अलिकति स्यालेरीको बारेमा तपाईँलाई चर्चा गर्न चाहन्छु फ्रेन्ड्स। स्यालेरी डिस्ट्रिब्युसन हो, स्यालेरी भन्दा अगाडि मैले एउटा सम्झिहालेँ। तपाईँले एउटा सानो यो नम्बर 1 भयो। नम्बर 2 मा पिटी क्यास फन्ड, इस्टाब्लिसमेन्ट अफ पिटी क्यास फन्ड भनेर आउन सक्छ। इस्टाब्लिसमेन्ट अफ पिटी क्यास फन्ड, राइट? पिटी क्यास फन्ड। अब एमाउन्ट नलेखौँ, अहिले टाइम अलिक कम होला जस्तो स्यालेरी गर्ने बेलामा सर्टकटमा म गरिदिइहाल्छु। इस्टाब्लिसमेन्ट अफ पिटी क्यास फन्ड भनेको सानो खर्चहरू गर्नुको लागि कसैको नाममा हामी पैसा के गरिरहेको छौँ, छोडिदिरहेको छौँ। त्यो एडभान्स जस्तै भयो खास चाहिँ। सो त्यसैले डेबिट, तर एडभान्समा आउँदैन फ्रेन्ड्स यो। क्रेडिट एनआरबी, पैसा त गयो, एनआरबी के नाममा खर्च हुनेवाला छ, मतलब के को लागि हामीले त्यहाँ पैसा दिइरहेको छौँ, डेबिट पिटी क्यास फन्ड।
यो नामभन्दा पनि काम इम्पोर्टेन्ट भएको भएर नाम र कामसँगै आयो भने तपाईँले इम्पोर्टेन्ट के हेर्नु पऱ्यो, नामभन्दा पनि इम्पोर्टेन्ट के छ, काम हो। सो डेबिट के लेख्नु पऱ्यो, पिटी क्यास हो, पिटिटी मात्रै भएछ, ओके, पिटी क्यास फन्ड, डेबिट पिटी क्यास फन्ड, क्रेडिट एनआरबी भनेर यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै अब लोन लियो, डेबिट एनआरबी, क्रेडिट लोन, लोन दियो के हुन्छ त, पैसा गयो, क्रेडिट एनआरबी, डेबिट लोन। यस्तो स्मल कुराकानी हेरेर अब तपाईँ इक्जाम्पल पनि हेर्दै बुक हेर्दै अलिक अरू बढी प्र्याक्टिस गर्दै जानु होला फ्रेन्ड्स, राइट। सो अब अलिकति अगाडि बढौँ म तपाईँलाई। अगाडि बढ्ने क्रममा यो स्यालेरीको थोरै चर्चा नगरिकन फेरि हाम्रो बजेट एक्सपेन्डिचर, बजेट खर्च, राइट, यो अलिक थोरै अधुरो हुनेवाला छ। यदि बाइचान्स आज हिसाब गर्न भ्याइएन, स्यालेरीको इक्जाम्पल मैले तपाईँलाई दिन भ्याइन भने पनि तपाईँलाई योभन्दा पछाडिको जुन जुन क्लास चल्छ ब्याङ्क क्यास बुक, ब्याङ्क क्यास बुकमा चाहिँ पक्का बाचा गर्छु, तपाईँलाई यसको भाउचर पनि म सिकाउँछु, राइट। सो ओके, भन्दै स्यालेरीको थोरै फर्मेट मात्रै लेखेर अब हामी बिदा हुने म तपाईँसँग जमर्को गर्छु फ्रेन्ड्स। सो स्यालेरी डिस्ट्रिब्युसन गर्ने बेलामा तपाईँलाई स्यालेरीको डेबिट एउटा फर्मेट लेखिहाल्नुहोस्, पछिलाई काम लाग्नेवाला छ डेबिट बी स्यालेरी, राइट। यदि त्यहाँ एलाउन्स पनि केही दिएको छ भने डेबिट बिई अलाउन्स, राइट, डेबिट बी अलाउन्स। त्यस्तै क्रेडिटमा प्रोभिडेन्ट फन्ड, त्यस्तै अर्को क्रेडिटमा प्रोभिडेन्ट फन्ड लोनहरू छ भने त्यो पनि राख्नु पर्यो। त्यस्तै इन्कम ट्याक्स, क्रेडिट इन्कम ट्याक्सहरू छ भने इन्कम ट्याक्स दिएको त्यो बेलामा पनि हामीले यहाँ राख्छौँ इन्कम ट्याक्स। त्यस्तै क्रेडिटहरूको हाम्रो नेपाल राष्ट्र ब्याङ्क। अब हाम्रो ट्रेन्ड के छ कि तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कको पैसा दिइरहेको हुन्छ अथवा बिई स्यालेरीको पैसा दिइरहेको हुन्छ, बाँकी चाहिँ तपाईँ यसको पैसा दिएको छ भने स्यालेरीको पैसा हामीले ब्यालेन्सको रूपमा राख्ने र स्यालेरीको पैसा दिएको छ भने नेपाल राष्ट्र ब्याङ्कको पैसा ब्यालेन्सको रूपमा राख्ने फ्रेन्ड्स, ओके। सो यसलाई अब अलिक तपाईँ आफू पनि हेरेर प्र्याक्टिस गर्दै गर्नु होला। अहिले भने समयले हामीलाई आजको लागि यहीसम्मको लागि मात्र साथ तोकिदिएको छ, मेरो टाइम अब सकेको छ, आजको लागि अब टाइम सुरु हुन्छ तपाईँको। सो मजाले प्र्याक्टिस गर्नुहोस्, एकदम दिल खोलेर प्र्याक्टिस गर्नुहोस्, दिल खुसी हुने गरेर प्र्याक्टिस गर्नुहोस्, ताकि तपाईँलाई काम गर्दा गर्दा एकदमै मजा आओस्। यति भन्दै म आजलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते। तपाईको लागि अन्तिम प्रश्न यस्तो छ, नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था कुन हो? र तपाईका लागि अप्सनहरू यस प्रकार छन्। अरे सर, यो प्रश्नको उत्तर त म बिना अप्सन दिन्छु नि। नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था भनेको काठमाडौँ कालीमाटी स्थित प्रिमियम एकाडेमी हो। सही जवाफ। तपाईँ पनि प्रिमियम एकाडेमीमा पढ्नुहोस्, सिए बन्ने सपना पुरा गर्नुहोस्। Brought to you by Premium Academy, Kalimati, Kathmandu. Academy of Culinary Arts and Hospitality Management, Lagankhel, Lalitpur. Supported by NCCS Higher Secondary School, Aknazul, Kathmandu. Divya Bhumi Multiple College, Kupandul, Lalitpur.